नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल कार्तिक महीनाको 28 गते आइतबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणांश शरद ऋतु, कार्तिक शुक्ल पक्षको दशमी तिथि साँझ 9:03 उपरान्त एकादशी तिथि। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्मत 2021 नोभेम्बर महीनाको 14 तारिक, शक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6:25 र सूर्यास्त साँझ 5:10। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँ उपत्यकाको बलम्बुमा महालक्ष्मी जात्रा सुरु। ऐतिहासिक खड्गपीठमा ल्याई गरिने जात्रा र ढक्कीमा राखी कुमारीको मूर्तिको नगर परिक्रमा गराइने यस जात्राको प्रमुख विशेषता। आगामी मङ्सिर 22 गते परेको विवाह पञ्चमीका लागि जनकपुरमा अहिलेदेखि तयारी सुरु। साताव्यापी रूपमा मनाइने महोत्सव मङ्सिर 17 गतेदेखि सुरु हुने। विवाह पञ्चमी भव्य रूपमा मनाउन 19वटा समिति तथा उपसमिति गठन। उत्तरी धादिङको गङ्गा जमुना गाउँपालिका 5 मा पर्ने गङ्गा जमुना झरना प्रचार प्रसार र प्रबन्धनको अभावमा ओझेलमा। हरेक वर्ष हरिबोधिनी एकादशीका दिन यहाँ ठुलो मेला लाग्ने परम्परा। एकादशीको अघिल्लो दिन राति बत्ती बालेर जागरण गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। आज विश्व मधुमेह दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै अहिले विश्वभर 35 करोड भन्दा बढी जनसङ्ख्यामा मधुमेहको खतरा। नेपालमा भने करिब 10 लाख मानिस मधुमेह रोगबाट प्रताडित रहेको अनुमान। दैनिक खानपानमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनावमुक्त जीवनशैली अपनाउँदा मधुमेहबाट बच्न सकिने चिकित्सकहरूको सुझाव। सन् 1990 को दशकमा भुटानबाट लखेटिएर भारतीय बाटो हुँदै नेपालको पूर्वी सिमानामा ल्याएर थुपारिएका ज्ञात अज्ञात शरणार्थीको स्मृतिमा झापा दोमुखामा नेपाल भुटान जनमैत्री बुद्ध वाटिका निर्माण। भुटानी शरणार्थीको आगत विगत सम्झाउने स्मृति वाटिकाका रूपमा यो स्थललाई विकसित गरिँदै। स्वास्थ्य क्षेत्रको नियमन र सुधारका लागि भन्दै सरकारद्वारा औषधिको मूल्य बढाउने तयारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा औषधिको मूल्य समायोजनका विषयमा समिति गठन गरेर काम सुरु। संवैधानिक दायित्व समेत पूरा गर्न नसकिरहेको सरकारले औषधिको मूल्य अझ बढाउने उद्देश्यले समायोजनको कार्यक्रमहरू मार्फत नागरिकहरूमाथि अपराध गरिरहेको मानव अधिकार कर्मीहरूको भनाई। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाको बलम्बुमा महालक्ष्मी जात्रा सुरु भएको छ। यो जात्रा 3 दिनसम्म मनाइन्छ। यसलाई नयाँ वर्ष सुरु भएपछिको पहिलो जात्राको रूपमा लिइन्छ। स्थानीय भाषामा बलम्बुको जात्रालाई लाटिमर, सातापछि थानकोटमा हुनेलाई सकिमर र 1 महिनापछि सतुङ्गलमा हुने जात्रालाई बखुमर जात्रा भनिन्छ। जात्रा दुवा गुठीले सञ्चालन गर्ने गर्दछन्। जात्राको प्रथम दिन मुख्य जात्रा र सिंह या जात्रा भनी अर्को दिन सिन्दुर जात्रा गरिन्छ। सिन्हया जात्रामा छोरी बेटी, आफन्त, नाता गोता, पाहुना बोलाउने चलन छ। दोहोरी घरबाट ऐतिहासिक खड्गपीठमा ल्याई गरिने जात्रा र ढकीमा राखी कुमारीको मूर्तिको नगर परिक्रमा गराइने जात्राको अर्को विशेषता हो। जात्रा मनाउन कुमारी घर महालक्ष्मी र गणेश मन्दिरबाट विधिवत रूपमा पूजाआजा गरी देवता बाहिर ल्याइन्छ। जात्रामा महालक्ष्मी गणेशलाई शिखर शैलीको छुट्टै रथमा राखेर सांस्कृतिक बाजागाजाको साथमा टोलमा परिक्रमा गराइन्छ। प्रदेश 2 को राजधानी जनकपुर धाममा विवाह पञ्चमी महोत्सवका लागि आवश्यक तयारी थालिएको छ। 2 वर्ष कोरोना महामारी र विगतमा विभिन्न आन्दोलनले थलिएको तराई मधेसमा यस वर्ष भने भव्य रूपमा विवाह पञ्चमी महोत्सव मनाउने भन्दै अहिलेदेखि नै तयारी थालिएको हो। आगामी मङ्सिर 22 गते परेको विवाह पञ्चमीको लागि साताव्यापी रूपमा कार्यक्रम गरी मनाइने महोत्सव मङ्सिर 17 गतेदेखि सुरु हुने जानकी मन्दिरका महन्त राम तापेश्वर दास वैष्णवले जानकारी दिनुभएको छ। यस वर्ष छठ पर्वमा निकै भिडभाड देखिएकाले विवाह पञ्चमीमा पनि उल्लेख्य भक्तजन आउने पूर्वानुमानका साथ तयारी थालेको बताइएको छ। विवाह पञ्चमी भव्य रूपमा मनाउन 19वटा समिति तथा उपसमिति गठन गरिएको छ। जानकी मन्दिरमा बसेको सर्वपक्षीय बैठकमा महन्त वैष्णवले विवाह पञ्चमी महोत्सवका लागि
शान्ति सुरक्षा व्यवस्थापन, प्रचार प्रसार, यातायात व्यवस्थापन, बजार व्यवस्थापन, रङ्गभूमि मैदानमा पण्डाल एवं गेट व्यवस्थापन, भारतको अयोध्याबाट आउने जन्तीको स्वागत, विद्युत आपूर्ति सहितका समिति गठन गरिएको बताइएको छ। भगवान रामको जन्मभूमि अयोध्याबाट हरेक 5 वर्षमा जनकपुर धाम विशेष गरी जन्ती आउने परम्परा छ। यसपटक औपचारिक रूपमा जन्ती नआए पनि साधु सन्त र ठुला महन्तहरू जन्तीकै रूपमा आउने महन्त वैष्णवले बताउनु भएको छ। विवाह पञ्चमीमा सहभागी हुन विभिन्न मुलुकबाट ठुलो सङ्ख्यामा सर्वसाधारणको घुइँचो लाग्ने गरेकाले बसोबासको व्यवस्थापन, सुरक्षा, कार्यक्रम स्थल र जानकी मन्दिरको सजावट लगायतका विषयमा बैठकमा छलफल भएको बताइएको छ। फोहोर र शौचालय व्यवस्थापनमा जनकपुर धाम उपमहानगरपालिका र जनकपुर बृहत्तर क्षेत्र विकास परिषदले समेत ध्यान नदिएको गुनासो गर्दै महन्त वैष्णवले सरोकारवालालाई गम्भीर हुन ध्यान आकर्षण गराउनु भएको छ। उहाँले विवाह पञ्चमी महोत्सवलाई भव्य बनाउन आवश्यक सहयोगका लागि स्थानीय सरकार र प्रदेश सरकारलाई पनि आग्रह गर्नु भएको छ। उत्तरी धादिङको गङ्गा जमुना गाउँपालिका 5 मा पर्ने गङ्गा जमुना झरना प्रचार प्रसार र प्रवर्धनको अभावमा ओझेलमा परेको छ। प्राचीन समयदेखि पहाडको माथिबाट ठूला 2 झरना निरन्तर झरिरहेका छन्। पौराणिक महत्त्व रहेको यस झरनामा हरेक वर्ष ठूलो एकादशीमा मेला लाग्ने गरेको छ। 2 झरना ठूलो गङ्गा र सानो जमुना झरनाको रूपमा परिचित छ। पौराणिक तथा धार्मिक रूपले प्रसिद्ध मानिएको गङ्गा जमुना गाउँपालिकाको नाम समेत पहिचानका लागि यही झरनाको नामबाट राखिएको भए पनि प्रचार प्रसार र प्रवर्धनको अभावमा उल्लेख्य मात्रामा पर्यटक तान्न नसकिरहेको बताइएको छ। वरिपरिको गाउँमा पानी नपरेको अवस्थामा पानी पार्न यो झरनामा जलधारा गरेपछि पानी पर्छ भन्ने विश्वासमा मूलपानी, फुलखर्क, बुढाथुम, आगिनचोक, सल्यानकोटवासी वैशाख ज्येष्ठमा भगवानसँग पूजा गर्न आउने गर्दछन्। हरेक वर्ष हरिबोधिनी एकादशी अर्थात् ठुली एकादशीको दिन यहाँ ठुलो मेला लाग्ने गरेको छ। अघिल्लो दिन नै मानिस यहाँ मनोकांक्षा पूरा हुने हेतुले बत्ती बाल्न पुग्ने गर्दछन्। रातभर जागरण बसेर बत्ती बालेपछि भोलिपल्ट नुहाई धुवाई गरेर महादेवको पूजा गर्ने चलन छ। यहाँ देशका धेरै ठाउँबाट मानिसहरू मेला भर्न आउने गर्दछन्, पूजा गर्दछन् र आफूले चिताएको कुरा मागेमा पूरा हुन्छ भन्ने विश्वासमा मानिसहरू भाकल पूरा गर्न समेत पुग्ने गर्दछन्। भक्तजनले फूलको डोली, जिउँदो परेवा र गाईको दुध चढाएर आफूले चाहेको कुरा माग्ने बताइएको छ। यो पूरा हुन्छ भन्ने मान्यता पनि रहेको छ। काठमाडौँबाट 100 किलोमिटरको यात्रा तय गरेपछि धादिङ बेसी पुगिन्छ। धादिङ बेसीबाट सल्यानटार 30 किलोमिटर पार गरेपछि 25 किलोमिटरको दूरी फुलखर्क हुँदै सुके भन्ज्याङसम्म कच्ची बाटो हुँदै जान सकिन्छ। यो जात्रामा अन्य पर्यटकीय र ऐतिहासिक स्थान हेर्न सकिन्छ। सल्यानटार पुगेपछि रानी पौवा ऐतिहासिक स्थल तथा नजिकै 5 धारे पनि रहेका छन्। रानी पौवा पृथ्वीनारायण शाह गोर्खाबाट नुवाकोटतर्फ जाँदा बाटोमा बाँस बस्न बनाइएको पाटी हो। 5 धारे त्यतिखेर पानीको अभाव भएको बेला धारा हालेर पानीलाई व्यवस्थित गरिएको स्थानको रूपमा परिचित छ। सल्यानटार नेपालको ठुलो टार समेत भएकाले मौसम सफा भएको बेला ज्याम्रोङ क्षेत्रबाट हेर्दा रमणीय देखिन्छ। एउटै टारसम्म बारीका पाटा, केही रुख बिरुवा र टारको बीचबाट सडक छिचोल्ने बाटोले एक पटक हेरेर जो कोही पनि रमाउन सक्छ। सल्यानटारमा फल्ने मास उच्च स्तरको हुने भएकाले यसको माग अत्याधिक रहने गरेको छ। हरियो डाँडा काँडा र नजिकै देखिने गणेश हिमाल श्रृङ्खलाले उकालोमा थाकेको बेलामा समेत आरामको अनुभूति दिने गरेको छ। आज विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सन् 1991 देखि मनाउन थालेको यो दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गर्ने गरिन्छ। अहिले विश्वभर 35 करोड भन्दा बढी जनसङ्ख्या मधुमेहको खतरामा रहेका छन्।
नेपालमा भने करिब 10 लाख मानिस मधुमेह रोगबाट प्रताडित रहेको अनुमान गरिएको छ। दैनिक खानपानमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनावमुक्त जीवनशैली अपनाउँदा मधुमेहबाट बच्न सकिने चिकित्सकहरूको सुझाव छ। खानामा कार्बोहाइड्रेटको मात्रा बढी, चिल्लो र गुलियो पदार्थ बढी हुँदा पनि मधुमेहको सम्भावना अधिक हुने चिकित्सकहरूले बताएका छन्। मधुमेह सरुवा रोग नभए पनि यसलाई पारिवारिक रोगको रूपमा लिन्छ। परिवारका एकजना सदस्यलाई मात्र मधुमेह भएमा सम्पूर्ण परिवारलाई नै असर गर्छ। परिवारका सम्पूर्ण सदस्यको जीवनशैली, खानपान, आपसको सम्बन्ध, आर्थिक तथा मानसिक पक्षसम्म प्रत्यक्ष असर देखिन्छ। मधुमेहका बिरामीले हेलचक्राइ गर्दा मृगौला खराब हुने, पक्षघात, अन्धोपन तथा खुट्टा समेत काट्नु पर्ने सम्मका अवस्था आउने भएकाले सचेत रहन जरुरी देखिन्छ। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्यान्टिङको जन्मदिनको सम्झनामा हरेक वर्ष 14 नोभेम्बरका दिनमा विश्व मधुमेह दिवस मनाउन थालिएको हो। नेपाल भुटान जनमैत्री बुद्ध वाटिका निर्माण गरिएको छ। सन् 1990 को दशकमा भुटानबाट लखेटिएर भारतीय बाटो हुँदै नेपालको पूर्वी सिमानामा ल्याएर थुपारिएका नेपाली भाषी भुटानी मध्ये घाँसपासको अभावमा कतिपय बाटैमा मरेका र कति माई किनारमा आएर शरणार्थी हैसियतमै ज्यान गुमाएका ज्ञात अज्ञात शरणार्थीको स्मृतिमा नेपाल भुटान जनमैत्री बुद्ध वाटिका निर्माण गरेर भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले इतिहासको पानामा उजेल पर्दै गएको भुटानी शरणार्थीको कथालाई स्मरणमा ल्याएका छन्। कनकाई नगरपालिका वडा नम्बर 2 मा पर्ने धनुषकोटी क्षेत्रमा पर्ने वाटिकामा भुटानका राजा रानीको तस्बिर सहित भुटानी राष्ट्र झण्डा, राष्ट्रको मानचित्र सहितका स्मृति चिन्ह र पोर्ट्रेट राखेर शरणार्थीको हैसियतमा नेपाल आएर वा भुटान सरकारको नेपाली भाषीमाथिको जातीय सफाया क्रममा ज्यान गुमाएका सबै आफन्तलाई स्मरण गरिएको छ। माएको बगरमै र आसपासका शिविरमा 1000 भन्दा बढी ससाना नानीहरूले रोग भोककै कारण ज्यान गुमाएको अलिखित इतिहास रहेकाले ती सबै अकालमा मरेका वा मारिएका नेपाली भाषी भुटानीमा समर्पित गरेर आफैले स्रोत साधन जुटाउँदै यो वाटिका बनाएको उहाँको भनाइ छ। 5 बिघा जमिनमा फैलेको धनुषकोटी धामभित्रको 5 कट्ठा जमिन वाटिका निर्माणका लागि दिएको हो। वाटिकाभित्र कुनै भुटानी नागरिकले आफन्तको स्मृतिमा थप बगैँचा, स्मृति केन्द्र, पुस्तकालय अथवा बितेर गएकाको स्मृति स्मारक केही बनाउन चाहेमा स्थान उपलब्ध गराउन सकिने नेता रिजालले बताउनु भएको छ। भुटानी शरणार्थीको हक अधिकारमा लड्दै आउनुभएका अर्का नेता डाक्टर भम्पा राईले पनि आफ्नी दिवंगत श्रीमती उर्मिला राईको नाममा यही वाटिकामा मुहार चित्र सहितको स्मृति गाथा लेख्नु भएको छ। उसो त झापाको बेलडागी र मोरङको पथरीमा बसेका झण्डै 7000 भुटानी शरणार्थीले पनि आफ्ना स्थानमा बितेर जाने आफन्तका नाममा चौतारो वा स्मारक बनाएका छन्। छरिएर भन्दा पनि यसरी एकत्रित रूपमा र भुटानी शरणार्थीको आगत विगत सम्झाउने स्मृति वाटिकाका रूपमा यस्तालाई विकसित गर्न चाहेको रिजालको भनाइ छ। स्वास्थ्य क्षेत्रको नियमन र सुधारका लागि भन्दै सरकारले औषधिको मूल्य बढाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधिको मूल्य समायोजनका विषयमा समिति गठन गरेर काम सुरु गरिसकेको छ। त्यसबाट उपभोक्ताहरू मारमा पर्ने नै छन् भने निःशुल्क स्वास्थ्य सेवाको संवैधानिक अधिकार हुने आवाज उठ्न थालेको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधिको मूल्य समायोजनका विषयमा समिति गठन गरेर काम सुरु गरिसकेको छ। यसबाट उपभोक्ताहरू मारमा पर्ने नै छन् भने निःशुल्क स्वास्थ्य सेवाको संवैधानिक अधिकार हुने आवाज उठ्न थालेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले औषधिको मूल्य समायोजनका सन्दर्भमा आवश्यक निर्णय गर्ने तयारी गर्नु भएको छ। औषधि उत्पादकहरूले मूल्य समायोजन गर्न पटक पटक आग्रह गर्दै आएका छन्। कच्चा पदार्थको मूल्य बढे पनि औषधिको मूल्य पुनरावलोकन गर्न सरकार गम्भीर नभएको औषधि उत्पादकहरू बताउँदै आएका छन्। सरकारले जनतालाई निःशुल्क औषधि वितरणका लागि भन्दै अरबौं रुपैयाँमा विदेशी औषधि आयात गर्ने गरेको छ।
साथै विदेशी औषधि महँगोमा बेच्न छुट दिने गरेको हुँदा सोही अनुसार स्वदेशी औषधिको मूल्य समायोजन गर्दा उपभोक्तालाई भने चरम महँगी खेप्नुपर्ने बाध्यता रहेको पूर्व स्वास्थ्य मन्त्री तथा नेकपा एमाले नेता शेरबहादुर तामाङको भनाइ छ। यो चाहिँ खास गरी दृष्टिकोण के भन्ने कुरा हो। जस्तो अहिलेको गठबन्धन सरकारको दृष्टिकोण के हो, उसको दृष्टिकोण तुलनात्मक रूपमा पुँजीपति वर्ग अथवा पुँजीको चाहिँ कुनै सीमित व्यक्तिहरूले नाफा कमाओस् भन्ने उद्देश्य राख्छ। त नेकपा एमाले के उद्देश्य राख्छ, आम जनताले सेवा पाओस्, सस्तो सुलभ र सकेसम्म निःशुल्क पाओस् भन्ने उद्देश्य राख्छ। त्यसैले पार्टी किन अलग हुन्छ भन्दा त्यही दृष्टिकोणकै आधारमा अलग हुन्छ र हामी दृष्टिकोणकै हिसाबले जनतालाई सर्वसुलभ चाहिँ स्वास्थ्य सेवा पुगोस् र सर्वसुलभ मात्र होइन, हामी निःशुल्क दिन्छौँ भन्ने हामी राख्छौँ। त्यसैले कुनै पनि नेपाली नागरिकको उपचार चाहिँ निःशुल्क गर्नुपर्छ, निःशुल्क उपचार गर्नुपर्छ भन्ने दृष्टिकोण राख्छौँ। दृष्टिकोण मात्र होइन, त्यो सम्बन्धी कार्यक्रमै पनि हामीले अगाडि बढाएका छौँ र हामीले त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्छौँ। र पुनः फेरि नेकपा एमाले आफ्नो जिम्मेवारी पाउँदाखेरि हामी त्यो कार्यक्रमलाई लागू गर्छौँ। तर अहिले वर्तमान सरकार के चाहन्छ भन्दाखेरि त्यही मैले भने कि सीमित वर्गलाई सहुलियत पुर्याउनु। त्यसो हुँदाखेरि औषधि महँगो हुन्छ। औषधि त तपाईँको चाहिँ यहाँ टर्म नै प्रयोग गर्ने भने तपाईँले जेनेरिक औषधि प्रयोग गर्ने हो भने त्यो तरिकाले बनाउने हो भने धेरै सस्तो पर्छ। आज तपाईँको चाहिँ कुनै एउटा औषधिको ट्याब्लेट 500 पर्छ भने हामीले त्यसको जेनेरिक उत्पादन गर्ने 50 रुपियाँ। नेपालको संविधानले स्वास्थ्य सेवा सम्बन्धी हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ, जसअनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्न पाइने छैन। संवैधानिक दायित्व समेत पूरा गर्न नसकिरहेको सरकारले औषधिको मूल्य अझ बढाउने उद्देश्यले समायोजनको कार्यक्रम मार्फत नागरिकहरूमाथि अपराध गरिरहेको मानव अधिकार कर्मीहरू बताउँछन्। तर नेपालका दुर्गम क्षेत्रका बासिन्दालाई ज्वरोको सामान्य सिटामोलसम्म खान नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता छ। औषधि अभावका कारण कतिपय ग्रामीण भेगमा निःशुल्क पाउनु पर्ने औषधि महँगो मूल्य तिरेर खान बाध्य भएका छन्। यस्तो नेपाल जस्तो गरिब देशमा मान्छेहरूले औषधि सिटामोलसम्म खान पाएका छैनन्, ठाउँ ठाउँमा हस्पिटल छैन। अब यस्तो अवस्थामा औषधिको मूल्य बढायो भने धेरैलाई मर्का पर्छ, सर्वसाधारणलाई मर्का पर्छ नै, अरूलाई जसलाई पनि मर्का पर्छ। औषधिको मूल्य बढ्नु हुँदैन, बढाउनु हुँदैन। अब औषधि गर्न सक्ने अहिले नै अवस्था छैन, धेरै महँगो यत्तिकै औषधि छ। सरकारले फ्री बाँड्नुपर्ने, फ्री दिनुपर्ने, स्वास्थ्य सेवा फ्री हुनुपर्ने अवस्थामा औषधिको मूल्य बढाउँदै जाने प्राइभेट हस्पिटल खुलाएर छन्। अब महँगो चर्को गरेर त सर्वसाधारणलाई धेरै मर्का यत्तिकै परिरहेछ, अझै बढी मर्का पर्छ। कच्चा पदार्थको मूल्य दिन प्रतिदिन बढ्दै गएको अवस्थामा सोही अनुसार मूल्य समायोजन हुनुपर्ने स्वदेशी औषधि उत्पादकहरूको माग पनि न्यायोचित हो। तर सरकारले मूल्य समायोजनको नाममा सस्तो बनाउनु पर्नेमा झन महँगो बनाउँदै आम नागरिकको स्वास्थ्य सेवामा पहुँच झन कठिन बनाउन खोज्दैछ। सरकारले औषधिमा मूल्य निर्धारण, मूल्य समायोजन तथा परिमार्जन गर्ने विषयमा समिति गठन सीमित वर्गलाई पोस्ने नियत रहेको हुन सक्ने विश्लेषण समेत हुन थालेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकाको बलम्बुमा महालक्ष्मी जात्रा सुरु। ऐतिहासिक खड्ग पीठमा ल्याई गरिने जात्रा र ढक्कीमा राखी कुमारीको मूर्तिको नगर परिक्रमा गराइने यस जात्राको प्रमुख विशेषता। आगामी मङ्सिर 22 गते परेको विवाह पञ्चमीका लागि जनकपुरमा अहिलेदेखि तयारी सुरु। साताव्यापी रूपमा मनाइने महोत्सव मङ्सिर 17 गतेदेखि सुरु हुने। विवाह पञ्चमी भव्य रूपमा मनाउन 19वटा समिति तथा उपसमिति गठन। उत्तरी धादिङको गङ्गा जमुना गाउँपालिका 5 मा पर्ने गङ्गा जमुना झरना प्रचार प्रसार र प्रबन्धनको अभावमा ओझेलमा। हरेक वर्ष हरिबोधिनी एकादशीका दिन यहाँ ठुलो मेला लाग्ने परम्परा। एकादशीको अघिल्लो दिन राति बत्ती बालेर जागरण गरी मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। आज विश्व मधुमेह दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै अहिले विश्वभर 35 करोड भन्दा बढी जनसङ्ख्यामा मधुमेहको खतरा। नेपालमा भने करिब 10 लाख मानिस मधुमेह रोगबाट प्रताडित रहेको अनुमान।
दैनिक खानपानमा ध्यान दिने, नियमित व्यायाम गर्ने, तनावमुक्त जीवनशैली अपनाउँदा मधुमेहबाट बच्न सकिने चिकित्सकहरूको सुझाव। सन् 1990 को दशकमा भुटानबाट लखेटिएर भारतीय बाटो हुँदै नेपालको पूर्वी सिमानामा ल्याएर थुपारिएका ज्ञात अज्ञात शरणार्थीको स्मृतिमा झापा दोमुखामा नेपाल भुटान जनमैत्री बुद्ध वाटिका निर्माण। भुटानी शरणार्थीको आगत विगत सम्झाउने स्मृति वाटिकाका रूपमा यो स्थललाई विकसित गरिँदै स्वास्थ्य क्षेत्रको नियमन र सुधारका लागि भन्दै सरकारद्वारा औषधिको मूल्य बढाउने तयारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा औषधिको मूल्य समायोजनका विषयमा समिति गठन गरेर काम सुरु। संवैधानिक दायित्व समेत पूरा गर्न नसकिरहेको सरकारले औषधिको मूल्य अझ बढाउने उद्देश्यले समायोजनको कार्यक्रमहरू मार्फत नागरिकहरूमाथि अपराध गरिरहेको मानव अधिकार कर्मीहरूको भनाई। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।